अब भोइसमा कोचहरूको बारेमा अब कुराकानी गरौँ न होइन. हजुर. कोच राजेश दाई यत्रो अब भोइस अफ नेपालको फर्स्ट रनर अप भइन्जेलसम्मको यात्रा होइन, समग्र चाहिँ कस्तो रह्यो दाईसँग? समग्रमा त एकदमै रमाइलो. उहाँ एकदम अब दाईसँग सिकेको कुराहरू के रह्यो होला? हजुर, उहाँले अब राम्रो गर्दै जाऊ होइन, राम्रो गर्नुपर्छ भन्ने कुरामा चाहिँ कराएर हुन्छ कि फकाएर हुन्छ, उहाँले चाहिँ एकदम पछि नहट्ने क्या उहाँ. अनि कराएर हुन्छ कि फकाएर हुन्छ, सिकाउनु हुने एकदमै. अनि यसो गर, यस्तो गर, यो गर, त्यो गर, टाइम टेबलदेखि लिएर हरेक कुराहरू सिकाउने क्या उहाँले. अनि उहाँ फेरि एकदम टाइम टेबलको एकदम पक्का हुनुहुन्छ क्या उहाँ आफैमा आफै पनि. तर दाइ त 12 बजेभन्दा अगाडि त नउठ्ने मान्छे भयो. अँ त्यही त नि, अब भोइसमा कहिले त 6-7-8 बजी नै आइपुग्नु पर्ने होइन. उहाँ त बिचार अलार्म राखेर क्या त्यस्तो त आउनुहुन्न थियो, फ्रेस नै भएर आउनुहुन्थ्यो. त्यही त है दाइको फेरि मैले पनि त्यो चाहिँ मैले पनि अनुभव गर्नु पाएको छु कि होइन. जस्तो बाहिरतिर आसामतिरको कन्सर्टमा जाँदाखेरि पनि त्यो चाहिँ जे होस् परेको टाइममा चाहिँ दाइ जति बेला पनि उठ्न चाहिँ सक्ने हो कि है. हजुर, त्यही नै हो. हजुर, उहाँ परेको खण्डमा त म एकदम 1 सेकेन्डको टाइम बरु 5 मिनट छिटो पुग्नुहुन्छ. अनि एकदमै हामीले एकदमै उहाँबाट सिक्नुपर्ने कुरा एकदमै त्यो पनि हो एउटा. ओके, अब राज दाई अभियसली सबैलाई हामीलाई थाहा छ होइन, एकदमै राम्रो के भन्छ भनेदेखि हँसाउनु पनि हुन्छ दाइले, रमाइलो पनि गर्नुहुन्छ. ए हो, हजुर, त्यो चाहिँ थाहा भएन. थाहा भएन? हजुर, त्यो चाहिँ थाहा छैन. भोइसको स्टेजमै कति धेरै हँसाउनु हुन्थ्यो होइन. ए हो त, हो साँच्चै सम्झे. अनिसँगै कोचिङ टाइमहरूमा पनि रमाइलो हुन्थ्यो होला, कस्तो कस्तो हुन्थ्यो कोचिङ टाइम राज दाईसँगको रमाइलो मोमेन्टहरू सम्झिनु पऱ्यो भने सबिना. खै त्यस्तो त छैन, त्यस्तो छैन. मुसुक्कै उहाँ हाँस्नुहुन्छ, त्यो स्माइलै मलाई मनपर्छ. अनि त्यही नै हो, खासै त्यस्तो हाम्रो छैन. त्यस्तो त केही जोकहरू गरेर हँसाउने त्यस्तो अलिकति रमाइलो अहिलेसम्म त भन्नुभएको छैन मलाई. हजुर, भेटघाट नै कम हुन्छ नि त, त्यही भएर पनि हो. हजुर, अहिलेसम्म उहाँले त्यो जोक्स भन्नुभएको टाइम त्यस्तो चाहिँ छैन. ओके, अब तपाईँको जर्नी जस्तो तपाईँको जन्म हजुर घर जाँदाखेरि पनि भयो होइन. जन्म घर चाहिँ मेरो साँच्चै पाँचतर हो. ए पाँचतर मुकुबुङ मावलामै हो, नागी भन्ने ठाउँमा भएको मेरो जन्म चाहिँ होइन. अनि तर म जन्मेर 1 वर्ष भए पछाडि चाहिँ मलाई यता झापा नै जानु भएको. बाबाहरूको पालामा नि तर झापा, बाबाको जन्म पनि झापामै भएको. जे होस् झापा जाँदाखेरि होइन, हजुर, झापा जाँदाखेरिको मोमेन्टहरू सम्झिनु पऱ्यो भनेदेखि रमाइलो अरू कुरा त हामीले सम्झौँ होइन, रमाइलो कुराहरू चाहिँ अलिकति झापा जाँदाको रमाइलो कुरा भन्नुभएको. कस्तो रमाइलो कुरा ठ्याक्क राज दाईसँग जाँदा, राज दाईसँग जाँदाखेरिको रमाइलो मोमेन्टहरू ए के भयो? अब रमाइलो त छैन, म त त्यहाँ त कस्तो गाली त स्टार्टमा त अलिकति म अलिकति फेरि अलिकति ढिला सुस्ती छु नि त. अब अनि उहाँ त अब टाइमको पक्का कस्तो हुन्छ होइन, थोरै गाली पनि खाएँ मैले होइन. अनि गयौँ, अनि जस पछाडि हामी त त्यस्तो धेरै गफ पनि भएन. जाँदाखेरि त त्यत्तिकै गयौँ, अनि गफसप अलिअलि मात्र भयो. अनि किनकि अलरेडी मैले गाली खाइसकेको थिएँ नि त, तर त्यो मेरै लागि थियो है. मैले चाहिँ मनन गरिरहेको थिएँ, म रिसाएको चाहिँ थिएन. अब मैले गाली खाएपछि अब चुप्प लागेर चाहिँ बसिरहेको थिएँ क्या, म के भन्ने भन्यो आफूले. अब अलिकति उयो भयो नि त मलाई पनि. अनि जस अब यस्तो चाहिँ हुँदैन, राम्रो राम्रोको लागि राम्रो गर्नुपर्छ भन्ने तरिकाले राम्रो सम्झाउनु भयो मलाई होइन. अब त्यही व्यवहारिक कुराहरू भयो, अनि यस्तो गर्नु उस्तो गर्नु राम्रो हुने सिकाएको कुराहरू भयो. अनि त्यस पछाडि भनेको मोमेन्टहरू एकदम राम्रो छ. अनि जब हामी प्लेनबाट ल्यान्ड भयौँ होइन, अनि त्यस पछाडि मेरो म्युजिक टिचर आउनुभएको थियो, कृष्ण युन्जर सर आउनुभएको थियो बिरतामुरबाट. अनि मेरो आफ्नै मेरो माइला काका आउनुभएको थियो बिरबल युङहाङ. अनि हाम्रो त्रिवर्चन अङ्कल आउनुभएको थियो, अनि गोरुमा दाईहरू आउनुभएको थियो. त्यहाँबाट हाम्रो फर्स्ट स्वागत त्यहाँ भयो, फुलमाला खदा लगाएर होइन. अनि त्यस पछाडि गयौँ, अनि प्रहरी इन्चार्जहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि प्रहरी इन्चार्जहरू हुनुहुन्थ्यो. त्योभन्दा पनि राज दाईसँगको मोमेन्टहरू चाहिँ मैले खास चाहिँ जान्न चाहेको होइन, किनभनेदेखि जाँदाखेरिको दाईले जस्तो दर्शकहरूसँगै दुईजना जाँदाखेरि होइन
हुन्छ नि त दाइले यो कुराहरु सिकाको अथवा के कुरा भनेकोहरु रमाइलो कुराहरु गरेको त्यस्तो के त्यस्तो रमाइलो त हैन अब त्यही सिकाएको कुराहरु भन्नुभयो अब तिमीले यो भुल्ने यसरी परफर्म गर्ने ए ओके हैन अनि अनि यो चाहिँ नगर्ने तिमीले यो गर्नुपर्छ हैन अनि यो कुरा बोल्ने यो तरिकाको कुराहरु भनिरहनु भएको थियो अनि त्यो जो सिकाउने एकदमै सिकाउँदै लानुभयो मलाई त्यस्तो त्यो रमाइलो त कस्तो छ रमाइलो त खासै छैन त्यस्तो ओके अब राजेश दाइ हामीले जति हामीले संगत गरेका छौँ र हामीले मिडियाबाट पनि देखेका छौँ होइन त्यो चाहिँ एकदमै आफूभन्दा जुनियर अनि नयाँ कलाकारहरूलाई एकदमै धेरै साथ दिने धेरै तपाईँको अपर्च्युनिटीहरू पनि दिने होइन यो उदार दिल तपाईँलाई चाहिँ हुन्छ नि पहिले सुन्नु पनि भएको थियो होला देख्नु पनि भएको थियो होला कस्तो लाग्छ मलाई त एकदमै उहाँ भने नि मैले त उहाँको एकदमै प्रशंसा गरेर साथ दिने छैन क्या कसैको दुःख देख्नु नसक्ने उहाँ होइन एकदमै हेल्पफुल मान्छे आफैमा पनि सफा मन होइन अनि कसैको लाइफ आफूले कराएर बन्छ भने त्यो कुरा पनि त्यो कुरामा पनि पछि नहट्ने अनि सबैलाई माया गर्नुहुने एकदमै उहाँ राम्रो उहाँबाट चाहिँ धेरै कुराहरूबाट इन्सपायर हुने कुराहरू चाहिँ मिल्छ जोस् अनि त्यो कुरामा एकदमै खुसी लाग्छ जोस् उहाँसँग के भन्छ सङ्गत गर्नु पाएँ मैले होइन पाएको छु एकदमै त्यो कुरालाई लिएर चाहिँ खुसी लाग्छ अनि अब मलाई पनि अब म पनि भर्खर आउँदै गरेको एउटा यो साङ्गीतिक क्षेत्रमा चाहिँ म के गर्छु साङ्गीतिक क्षेत्रमा के गर्छु भनेर अगाडि आउँदै गरेको मान्छेलाई सपोर्ट गरिदिनु भयो होइन त्यो कुरामा म एकदम खुसी छु अनि समृद्धि बरियार बहिनीहरू भयो पेमा बहिनीहरू भयो उहाँहरूलाई पनि एकदमै उहाँ लगायत अन्य सबै जति पनि हुन्छ नि हजुर उहाँहरूलाई पनि अब यो क्षेत्रमा आउनुको लागि एकदम हुन्छ नि उहाँले इन्करेज गर्ने होइन एकदमै क्या ओके अब भोइसको जब ठ्याक्क डिसिजन आइसकेपछि र बधाई यताउता सबै भइसकेपछि इन्टरभ्यू सबिनाको गायनमा चाहिँ सबिनाले बवाल गर्छ राम्रो गर्छ भन्दै आउनुभएको थियो त्यो सुन्दाखेरि कस्तो लाग्यो सुन्नु भएको छ ओहो मलाई फेरि उहाँ अब आफैमा पनि मायालु हुनुहुन्छ अब अवश्य माया त लागि नै हाल्छ अन्त सबिनाको साङ्गीतिक करियर चाहिँ अब बवालै हुन्छ भनेर चाहिँ उहाँ एकदम विश्वस्त कि हजुर अनि त्यो सबिनाको स्वरमा पनि छ अभियसली होइन त्यो भइसकेपछि त्यो शब्द एउटा सङ्गीतको हस्तीबाट सुन्दाखेरि चाहिँ कि सबिनालाई त्यो विश्वास चाहिँ म मैले अझै धेरै गर्नुपर्छ मलाई यति धेरै विश्वास गर्नुभएको छ उहाँले होइन म त एकदमै मैले सङ्घर्ष गर्नुपर्छ अझ मैले धेरै नै मिहिनेत गरेर अगाडि बढ्नुपर्छ किनकि उहाँको पनि मलाई सपोर्ट छ होइन अब राइस किङ उहाँको सपोर्ट पाउनु भनेको मेरो लागि चान्चुने कुरा पनि होइन सो त्यही भएर मलाई अझ बढी जिम्मेवारी थपिएको छ अनि अझ मैले के गर्नुपर्छ जस्तो मलाई एकदमै लागेको छ ओके